ल अब चाहिँ हामी 2064मा जान्छौँ है। अब हाम्रो 66वटा क्वेसन्सहरू छ हेर है, एकदमै ऱ्यापिड हुनेवाला छ है। किन त भन्दाखेरि सबै कुरा रिभिजन छ है त, एकदमै रिपिटेड क्वेसनहरू मात्रै छन् है। अब फर्स्ट क्वेसन हेर, हामीले यो केयुमा आइयुएममा जताततै पढ्दै आएको क्वेसन हो यो है। के हो टेट्राडाइनमस सिस्टम भनेर त, के हो टेट्राडाइनमस सिस्टम है। टेट्राडाइनमस सिस्टम अब कहाँ पाइन्छ त्यो टेट्राडाइनमस भनेर मैले के भनेको थिएँ हेर त, टेट्राडाइनमस भनेको 2+2 यस्तो 4 वाला हुन्छ है। 2+2 4 वाला कहाँ हुन्छ भनेको थिएँ मैले, क्रुसिफेरीमा हुन्छ भनेको थिएँ। सोलेनेसीमा के हुन्छ 5 5 5 कतै भयो भने सोलेनेसीमा हुन्छ भनेर भनेको थिएँ है, याद छ भने बुझिन्छ। टेट्राडाइनमस सिस्टम भनेको सिम्पल के हुनु पऱ्यो, क्रुसिफेरीमा हुनु पऱ्यो है। ग्लाइकोलाइसिस कहाँ हुन्छ, ग्लाइकोलाइसिस हुन्छ साइटोप्लाज्ममा है, सिजी भनेर सम्झाएको थियौँ हामीले है त। अब क्रेब साइकल सबै यहाँ कहाँ हुन्छ, माइटोकन्ड्रियामा हुन्छ है क्रेब साइकल। द फङ्गल हेर त स्पोर्ट्स विच आर प्रोड्युस्ड एट द टिप अफ द हाइफायर हेर त, यो पनि गरिसकेको क्वेसन हो है, सबै रिपिटेड भइरहेको छ। त्यही भएर मैले कोनिडिया कोन जस्तो हुन्छ टिपमा है भनेको थिएँ। एगेरिकस इडिबल फङ्गस हेर त, एगेरिकस इडिबल फङ्गस यहाँ ए छ, बी खोज भनेको थिएँ। बेसिडोमाइसिटिस यसलाई के पनि भन्छन् भनेको थिएँ, क्लफ फङ्गी भन्छन् भनेको थिएँ है। जाइगोमाइसिटिस छ, जाइगोमाइसिटिसलाई के भन्छ है। अब हेर क्वेसन नम्बर 4मा हेर है, क्वेसन नम्बर 4मा एकदमै रिपिटेड है, सबै क्वेसन्सहरू के छन् भन्दाखेरि रिपिटेड छ है। अब जाइगोमाइसिटिसको इक्जाम्पल के हो हाम्रो, जाइगोमाइसिटिसको इक्जाम्पल के हो भन त ल, बेसिडोमाइसिटिसको एगेरिकस भयो है। जाइगोमाइसिटिसको इक्जाम्पल के हुन्छ हाम्रो, म्युकरहरू यसमा पर्छ है, के पर्छ म्युकरहरू यसमा पर्छ है। एस्कोमाइसिटिसको इक्जाम्पल के हो, पेनिसिलियम हो है। एस्कोमाइसिटिसको के हो, पेनिसिलियम हो है त। एस्कोमाइसिटिसको इक्जाम्पल के हो, पेनिसिलियम है। विच द फ्लोइङ सो द हेट्रोट्रोपिक मोड अफ न्युट्रिसन हेर त, हेट्रोट्रोपिक मोड अफ न्युट्रिसन भनेको छ क्वेसन नम्बर 5मा है। हेट्रोट्रोपिक मोड अफ न्युट्रिसन भन्ने बित्तिकै फङ्गी पनि गरिसक्यो। विच द फ्लोइङ चाहिँ रड सेप हेर त, रड भनेको के हुन्छ है, क्वेसन नम्बर 6 भेरी इम्पोर्टेन्ट। रड भनेको हेर त है, ब्यासिलस हेर त, रड सेप ब्याक्टेरिया भनेको ब्यासिलस हो है। ब्यासिलस इज रड सेप ब्याक्टेरिया है। अरू पनि छन् है, सिम्पली हेर त क्वेसन नम्बर 6 है। मैले जुन कुरा भनिरहेको छु एकदमै इम्पोर्टेन्ट छ, मजाले गर्नुपर्छ है। रड सेप ब्यासिलस भने रड सेप के हुन्छ, ब्रो भनेर सम्झिन्थ्यौँ हामीले, के भन्थ्यौँ र ब्रो भनेर सम्झिन्थ्यौँ है। अब भिब्रियो कस्तो सेपको हुन्छ भनेर सोधिन्छ हेर, भिब्रियो कस्तो हुन्छ, कोमा सेपको हुन्छ है। कमा हुन्छ नि जुन हाम्रो है, यस्तो कमा सेप है, कमा सेपको के हुन्छ, भिब्रियो हुन्छ है। सबै कुरा यहीँ भनिदिन्छु। कोकस कस्तो हुन्छ तिमीलाई थाहा छ, तिमीलाई कोकस भनेको त सिम्पल नाममै छ, कोकस भनेको स्पेरिकल हुन्छ है। कोकस भनेको स्पेरिकल हुन्छ। स्प्रुलम कस्तो हुन्छ, स्प्रुलम हाम्रो स्पाइरल सेपको हुन्छ है, स्पाइरल सेपको हुन्छ। बुझिन्छ कुरा है, एकदमै इम्पोर्टेन्ट छ है कुरा। जो त फ्लोइङ ल्याक्स भास्कुलर टिस्यु हेर त, भास्कुलर टिस्यु ल्याक गर्ने कुन हो भनेर है, भास्कुलर टिस्यु ल्याक गर्ने कुन हो है। हाम्रो के चाहियो, भास्कुलर टिस्यु ल्याक भनेको केमा हुन्छ मतलब हामीलाई के चाहियो, ब्रायोफाइटा चाहियो है, ब्रायोफाइटा चाहियो है। यो भनेको के हो हाम्रो, टेरिडोफाइट्स हो फन भनेको त है। मस र अथवा फुनेरियाहरू केमा हुन्, एमा पर्छ। द डिस्टेन्स बिट्विन द टु एडजेसेन्ट नाइट्रोजन स्पेस अफ द डिएनए है, दुईवटा डिएनएको नाइट्रोजन स्पेस कति हुन्छ, 3.4 एम्स्ट्रङ हुन्छ, नझुकिनु है। 2.4 एम्स्ट्रङ हुन्छ है। क्वेसन नम्बर 8 एकदमै रिपिटेड क्वेसन हो है, 3.4 एम्स्ट्रङ है। डायमिटर कति हो सोध्यो भने चाहिँ के हुन्छ, डायमिटर अफ द डिएनए डुप्लेक्स भन्यो भने 20 एम्स्ट्रङ हुन्छ हेर है। डायमिटर अफ द डिएनए डुप्लेक्स सोध्यो भने, डायमिटर अफ द डिएनए डुप्लेक्स हेर त, डायमिटर है, डायमिटर अफ के त डिएनए डुप्लेक्स है, डायमिटर अफ डिएनए डुप्लेक्स 20 एम्स्ट्रङ हुन्छ। इन सिनजेनेसियस हेर त, सिन भनेको सँगै है, सिनजेनेसियस, जेनेसियस भनेको फिमेल है, सिनजेनेसियस भनेको के हुन्छ, सिनजेनेसियस हेर त, सिनजेनेसियस कन्डिसन भनेको सिन भनेको यसमा फ्युज भन्ने आउँछ अर्थ है। फ्युजमा के हुन्छ भन्दाखेरि त फिलामेन्ट्स फ्री हुन्छ है, फिलामेन्ट्स फ्री हुन्छ। फ्युज भनेको एन्थर, एन्थर के हुन्छ, फ्युज हुन्छ। एन्थर भनेको हाम्रो जेनेसियस भन्छौँ है। द टोटल स्टिम प्यारासाइड यो मैले भनिसकेको छु, क्वेसन नम्बर 2 है, कुस्कुटा हो है, कुस्कुटा इज द टोटल स्टिम प्यारासाइड, यो भनिसकेको छु है मैले आइएममा, त्यही भएर रिपिट गरिनँ। आइएमको मजाले हेर्नु एकचोटि। अरू द फ्लोइङ आर मेम्ब्रेन बाउन्ड एक्सेप्ट है, मेम्ब्रेन बाउन्ड सबै के छ, मेम्ब्रेन बाउन्ड छन्, तर एउटा छैन, यसको पनि गरिसकेको छु है। यो मेम्ब्रेनलेस हुन्छ भनेर है, मेम्ब्रेनलेस हुन्छ भनेर। यो र हाम्रो के हुन्छ, यो डबल मेम्ब्रेन हुन्छ है, यो डबल मेम्ब्रेन हुन्छ। यो के हुन्छ, मेम्ब्रेन के हुन्छ, यो मेम्ब्रेनलेस हुन्छ है। यी कुराहरू ख्याल गर्न पऱ्यो। अब आउँछ अरू क्वेसन हेर त, अल अफ द फ्रुट डेभलप फ्रम द सिङ्गल ओभरी है अफ अ फ्लावर, इट इज सेड टु बी हेर त, के भने अल अफ द फ्रुट डेभलप फ्रम द सिङ्गल ओभरी है, सिङ्गल ओभरीबाट डेभलप भइरहेको छ, देन इट इज सेड टु बी है। क्वेसन नम्बर 12को एकदम इम्पोर्टेन्ट क्वेसन हो है, के हुन्छ, सिम्पल फ्रुट है, सिम्पल फ्रुट बुझिन्छ कुरा। यदि है अल अफ द वान हेर त, वेन अन्ली वान फ्रुट डेभलप फ्रम द सिङ्गल ओभरी है, सिङ्गल ओभरीबाट एउटा मात्र फ्रुट डेभलप भयो भने आजकल के भन्छौँ, हामीलाई के भन्छौँ त्यसलाई भन त है, त्यसलाई के भन्छौँ, सिम्पल फ्रुट भन्छौँ है। फ्रुट डेभलप फ्रम एपोकार्पस पिस्टिल, त्यसलाई के भन्छौँ, एग्रिगेट फ्रुट भन्छौँ है। के भने मैले, फ्रुट डेभलप फ्रम है, हेर है, एग्रिगेट केलाई भन्छौँ, एपोकार्पस है। फ्रुट डेभलप फ्रम के त भन्दाखेरि एपोकार्पस पिस्टिल है, एपोकार्पस हेर त, एपोकार्पस पिस्टिल है। एपोकार्पस पिस्टिलबाट डेभलप भयो त्यसलाई के भन्छौँ, एग्रिगेट फ्रुट भन्छौँ है। स्पेसल फ्रुट केलाई भन्छौँ, इन्फ्लोरेसेन्सबाट डेभलप भयो भने है, इन्फ्लोरेसेन्सबाट है। फ्रुट डेभलप फ्रम द इन्फ्लोरेसेन्स, त्यसलाई के भन्छौँ, मल्टिपल भन्छौँ है, मल्टिपल अथवा के अरे त्यसलाई के भन्छौँ, स्पेसल होइन, मल्टिपल भन्छौँ है, मल्टिपल फ्रुट भन्छौँ। पोलिनेसन बाई विन्ड हेर त, विन्डको पोलिनेसनलाई के भन्छौँ, सिम्पल छ, एनिमोफिली है। विन्डको पोलिनेसनलाई के भन्छौँ, एनिमोफिली भन्छौँ है।
कुरा जान्न पऱ्यो। जुओ भनेको होइन हाम्रो के अरे जुनोटिक होइन, कुनै पनि क्रिएचर्सले सारिदियो भने। इन्टोमो भनेको इन्सेक्टले सार्यो भने इन्टोमोफिली भन्छौँ है। हाइड्रोफिली भनेको हाम्रो के हो त, हाइड्रो भनेको वाटर है। बोटनिकल नेम अफ गार्लिक इज होइन एलियम सेपा है, सबैलाई थाहा छ 14 है। गार्लिक छ हेर त, ओनियनको एलियम सेपा है। गार्लिकको के हुन्छ हेर त, गार्लिकको के हुन्छ, एलियम सेटिबम हुन्छ है। ओजन डिप्लेसन इन द स्ट्राटोस्फियर इज मेनली कज ड्यू टू है। ओजन डिप्लेसन नर्मली हेर है, क्वेसन नम्बर 15 को भेरी इम्पोर्टेन्ट क्वेसन छ। क्वेसन नम्बर 15 मा ओजन डिप्लेसन मेनली के ले हुन्छ, क्लोरोफ्लोरोकार्बनले गर्दा हुन्छ है। अब जुलोजी, द एलिमेन्टरी क्यानल अफ निमेटोड हेर त, एलिमेन्टरी क्यानल अफ निमेटोड कस्तो हुन्छ भनेर मैले पनि गरिसकेको छु। नर्मली के हुन्छ, माउथ एन्ड एयर हुन्छ, कम्प्लिट हुन्छ। विच अफ द फ्लोइङ एज 3 चेम्बर्ड हर्ड हेर त, 3 चेम्बर्ड हर्ड केमा हुन्छ भनेर क्वेसनले सोधिरहेको छ है। 3 चेम्बर्ड हर्ड केमा हुन्छ, फ्रगमा हुन्छ है। नर्मली के हुन्छ, फ्रगमा हुन्छ है। FARCM भन्दा हामीले गर्थ्यौँ हेर त, एफ है फ्रग एम्फिबियन है, FAR है फ्रग हेर त। अब हेर फ्रगमा हेर नर्मली है, क्वेसन नम्बर हेर 17 नम्बरको एकदम इम्पोर्टेन्ट छ है। क्वेसन नम्बर 17 इज भेरी इम्पोर्टेन्ट क्वेसन है। नर्मली के हुन्छ, फिस हेर, फिसमा 2 चेम्बर्ड हुन्छ है। फिसमा के हुन्छ, 2 चेम्बर्ड हुन्छ। एम्फिबियनमा 3 चेम्बर्ड हुन्छ। रेप्टाइलमा 3.5 चेम्बर्ड भन्छ नर्मली है। एप्समा के हुन्छ, 4 चेम्बर्ड हुन्छ है। अब हामीसँग मान्छेमा त भइहाल्यो है, कम्प्लिट 4 चेम्बर्ड हुन्छ, बुझिन्छ कुरा है। तर हाम्रो क्रोकोडाइलमा नि के हुन्छ, 4 चेम्बर हार्ट हुन्छ है। यति कुरा जान्नु पऱ्यो है, कहिले काहीँ सोधिदिन्छ। युग्लेना बिलोङ्स टु द किङडम हेर त, युग्लेना जुन छ, युग्लेना कुन किङडममा बिलोङ गर्छ भन्छ। युग्लेना कुनमा बिलोङ गर्छ भन्दाखेरि हाम्रो प्रोटिस्टामा बिलोङ गर्छ है, बुझिन्छ। प्रोटिस्टा है, प्रोटिस्टामा के पर्छ, हाम्रो यो प्रोटोजुआहरू है, प्रोटोजुआहरू है, प्रोटिस्टा पोरिफेराहरू पर्छन् हामीले है। अब आयो वाटर भास्कुलर सिस्टम इज द क्यारेक्टरिस्टिक फिचर। अभी पनि गरिसकेको वाटर भास्कुलर सिस्टम के को क्यारेक्टरिस्टिक फिचर हो भन्दाखेरि वाटर भास्कुलर सिस्टम हाम्रो इकानोडर्माटा हो है। वाटर भास्कुलर सिस्टम भनेको हाम्रो के हो, वाटर क्यानल सिस्टम भने भए चाहिँ फेरि अर्को हुन्थ्यो हाम्रो है। वाटर क्यानल सिस्टम भने भए के हुन्थ्यो हाम्रो, एस्कन टाइप ड्युकन टाइप पोरिफेरा हुन्थ्यो। हेमोसिलिस प्रेजेन्ट इन हेर त, हेमोसिले पनि गरिसकेको क्वेसन है, गरिसकेको भएर मैले धेरै टाइम दिएको छैन है, झ्यापचुप गएको छु। हेमोसिलिस प्रेजेन्ट इन हाम्रो इन्सेक्टा है, इन्सेक्टा हेमोसिल। सिलम इज के हुन्छ, सिलम चाहिँ ब्लडले फिल्ड हुन्छ हेर है। विच अफ द फ्लोइङ इज प्यारासाइटाइज वाटर फिलिया पनि गर्छ। हेड अफ कक्रोच इज फर्म फ्रम द, हेड अफ कक्रोच कतिवटा सेगमेन्टले बन्छ भनेर सोधेको छ। हेड अफ कक्रोच कतिले बन्छ भनेको थिएँ मैले पनि गरिसकेको, 6 सेगमेन्ट है। हेर त यहाँ यस्तो गरेर 6 हुन्छ भनेर भनेको थिएँ। हेड अफ चाहिँ 6ले बन्छ है। द हेर त अर्को क्वेसन, द इन्टरनल लाइनिङ अफ द ब्लड भेसल हेर त, इन्टरनल लाइनिङ अफ ब्लड भेसललाई के भन्छौँ, इन्डोथेलियम भन्छ है। अब द फिब्रस हेर त, सेट द्याट कनेक्ट्स द बोन इज कल्ड है। फिब्रस सेट द्याट कनेक्ट्स द बोन हेर त, बोन कनेक्ट भएको छ। फिब्रस सेट द्याट कनेक्ट्स द बोन है। बोन कनेक्सनलाई के भन्छौँ हामीले, लिगामेन्ट भन्छौँ है, बुझिन्छ। बोन कनेक्सनलाई के भन्छौँ, लिगामेन्ट भन्छौँ है। बोन मसल कनेक्सनलाई के भन्छौँ, टेन्डन भन्छौँ, नझुक्किनु है। बोन लामो छ है, बोन हड्डी एकदम लामो हुन्छ भनेर सम्झिने, त्यसलाई के लामो नाम छ, लिगामेन्ट है, यसरी सम्झिनु पऱ्यो। अब हेर क्वेसन नम्बर अर्को आउँछ हामीसँग 10 नम्बर है। वेल बिलोङ्स टु द ग्रुप अफ हेर त, वेल बिलोङ्स टु द ग्रुप अफ है। वेल केमा ग्रुप बिलोङ गर्छ भनेर क्वेसनले सोधिरहेको छ। वेल बिलोङ्स टु द ग्रुप अफ के त भन्दाखेरि फिब्रस सेट भइहाल्यो है। वेल बिलोङ्स टु द ग्रुप अफ के हुन्छ, वेल बिलोङ्स टु द ग्रुप अफ सेटासिया है, नबिर्सिनु सेटासिया। वेल केमा बिलोङ गर्छ अरे, सेटासिया है। वेल बिलोङ्स टु द सेटासिया। विच एनिमल एज अ मोडिफाइड मेन्टल क्याभिटी टु एक्सपेल वाटर विदाउट फोर्स है। मेन्टल क्याभिटी, मोडिफाइड मेन्टल क्याभिटी हुन पऱ्यो। मोडिफाइड मेन्टल क्याभिटी है केमा हुन्छ त भन्दाखेरि स्क्विडमा हुन्छ हेर त, स्क्विडमा है। मोडिफाइड मेन्टल क्याभिटी टु एक्सपेल वाटर विथ द फोर्स है, यसरी बाहिर फालिदिन्छ वाटर है। अब चार्ल्स डार्विन थ्योरी अफ इभोल्युसन इज बेस्ड अन, चार्ल्स डार्विन थ्योरी अफ इभोल्युसन केमा बेस्ड छ, नेचुरल सेलेक्सनमा बेस्ड छ है। विच अफ द फ्लोइङ हेबिटेट सोज द हाइएस्ट डाइभर्सिटी अफ द हेर त, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। हाइएस्ट बायोडाइभर्सिटी भन्ने बित्तिकै हामीले के गर्छौँ, हाइएस्ट बायोडाइभर्सिटी नजुकिनु, टेम्परेट रेन फरेस्ट है। एनुअल रिङ केमा हुन्छ फेरि, एनुअल रिङ सोध्यो भने चाहिँ फेरि हाम्रो टेम्परेटमा हुन्छ है। द फुड चेन अलवेज स्टार्ट विथ है, फुड चेन अलवेज स्टार्ट विथ फोटोसिन्थेसिस। द हेर क्वेसन नम्बर 14 भयो है। अब आउँछ द क्याभिटी द्याट एपियर्स ड्युरिङ द इम्ब्रायोजेनेसिस अफ द, इम्ब्रायोजेनेसिसदेखि नै आर्किन है। सजिलो क्वेसन थियो, त्यही भएर रिपिटेड हुन्छ, सजिलो हुन्छ भनेर भनेको छु है मैले। एकदम हामी ऱ्यापिड जान्छौँ, किन त हामीले गरिसकेका क्वेसन छन् सबै है। अब आउँछ द एटोमिक नम्बर अफ आर्सेनिक इज 33, वाट इज द इलेक्ट्रोनिक कन्फिगरेसन अफ इट्स आउटरमोस्ट सेल है। अब हेर 33 छ है, 33 छ है। नाइट्रोजन फस्फरस हेर त, अब नर्मली है यस्तो खालको क्वेसनमा तिमीहरूले जान एउटा नाइट्रोजनको निकाल है। नाइट्रोजनको फ्यामिली कस्तो हुन्छ, 1s² 2s किप हेर त, 1s² 2s² 2p किप है, 2p यतिमा पर्थ्यो नि त, 3 4 5 6 7 8 है नाइट्रोजन। अब हेर अक्सिजन के अरे कार्बन नाइट्रोजन अक्सिजन है, 3 4 5 6 7 7मा पर्थ्यो। अब यस्तै खालको खोज्न पऱ्यो भनेको हेर त, 4s2 छ है, के चाहियो हामीलाई, 4s2 4p किप यस्तै खालको चाहियो, 4s2 4p हेर यो होइन है, पी ब्लक त हो, किपको हुन्छ यस्तो वाला है, यसरी गरेर सजिलो हुन्छ। 1 फ्याराडे इलेक्ट्रिसिटी इज इक्विभ्यालेन्ट हो, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। गेस्ट क्वेसन पनि भन्छु म, के भने मैले गेस्ट क्वेसन पनि भन्छु, अलिक फास्ट बोलेको छु होला, मजाले हेर्न मिल्छ है, पज गरेर हेर्नु। 1 फ्याराडे इलेक्ट्रिसिटी इज इक्विभ्यालेन्ट टु, 1 फ्याराडे भनेको कति हुन्छ हेर त, 1 फ्याराडे है, 1 फ्याराडे इक्वल्स टु कति त भन्दाखेरि 96,500 कुलुम है,
96,500 कोलुम हुन्छ, सिम्पल छ। द सिन्थेसिस अफ एमोनिया फ्रम द नाइट्रोजन एन्ड हाइड्रोजन प्रोड्युस विथ द डिक्रिज इन भोल्युम। हेर त डिक्रिज इन भोल्युम भएपछि इन्क्रिज इन प्रेसर हुन्छ भनेको थिएँ मैले है, ख्याल छ भने सिम्पल थियो पनि। अब आयो वेन 10 ml अफ ग्यास, हेर त वेन 100 ml अफ ग्यास इज हिटेड फ्रम द 100 टू, हेर यो क्वेसन रङ छ है, के छ क्वेसन रङ छ है, सिम्पल के हुनुपर्ने यहाँनिर यहाँ 10 ml हुनुपर्छ है। वेन 10 ml अफ ग्यास इज हिटेड फ्रम द 100 डिग्री सेन्टिग्रेड टु 200 डिग्री सेन्टिग्रेड वाट विल बी द फाइनल भोल्युम। हेर त यो क्वेसन सिम्पल छ, कसरी गर्ने त, सिम्पल हामीलाई ग्यास इक्वेसन थाहा छ, V1 अपन के हुन्छ अन्त V1 अपन T1 इक्वल्स टू के हुन्छ V2 अपन T2 हुन्छ। द्याट इज के निकाल्न पऱ्यो भने हामीलाई के गर्न पऱ्यो, हेर त वाट विल बी फाइनल भोल्युम निकाल भनेको छ है, फाइनल भोल्युम भनेको V2 निकाल भनेको छ। V2 इक्वल्स टू के गर्न मिल्छ V1 अपन T1 इन्टु T2 गरेर एन्सर आउँछ है, यतिमै छ एन्सर है, यति गर्नु एन्सर आउँछ, सजिलो छ, गरिसकेको क्वेसन हो। जियोलाइट्स, यो पनि इम्पोर्टेन्ट क्वेसन। जियोलाइट्स एज अप्सन युज टु रिमुभ द हार्डनेस अफ वाटर है, द केमिकल फर्मुला विल बी। हेर त जियोलाइट्स छ, जियोलाइट्स भनेको छ युज टु रिमुभ द हार्डनेस अफ द वाटर, देयर केमिकल के हुन्छ त एल्युमिनियम सिलिकेट है, एल्युमिनियम सिलिकेट हुन्छ। हेर त एल्युमिनियम सिलिकेट हुन्छ जियोलाइट भनेको है, यहाँ जेड छ, फर्स्ट लेटर खोज एल्युमिनियम है, इम्पोर्टेन्ट क्वेसन हो यो। अब अरू क्वेसनमा जाऊँ हामी, FeSO4 प्लस KMnO4। हेर यो क्वेसन पनि गरिसकेको क्वेसन, रिडक्स रियाक्सनमा नर्मल्ली है के हुन्छ भनेको छ, इलिमेन्ट रिडक्स भनेको Mn हुन्छ है, मैले गरिसकेको छु त्यही भएर। अब विच इन्जाइम इज ड्युरिङ द प्रोडक्सन अफ एल्कोहल फ्रम द कार्बोहाइड्रेट बाई फर्मेन्टेसन, यो पनि नभन्नु पर्ला है, के हुन्छ फर्मेन्टेसनमा युज हुने भनेको जाइमेज हो है। द माइग्रेसन अफ डिस्पर्सन मिडियम अन्डर द इन्फ्लुएन्स अफ ल्याक्टिक करेन्ट। हेर त अन्डर द इन्फ्लुएन्स अफ ल्याक्टिक करेन्ट है, द माइग्रेसन अफ डिस्पर्सन मिडियम है, क्वेसन नम्बर हेर त डिस्पर्सन अफ मिडियम है, डिस्पर्सन मिडियम भनेको छ के हुन पऱ्यो रे, माइग्रेसन हुन पऱ्यो है, के हुन्छ त इलेक्ट्रो अस्मोसिस, कहाँबाट कहाँ, अस्मोसिस भनेको सल्भेन्टको के हो हाम्रो डाइल्युटबाट कङ्कमा जान्छ है, त्यसलाई के भन्छौँ इलेक्ट्रो अस्मोसिस भन्छ, जान्न पऱ्यो। वेन इथाइल एल्कोहल इज ट्रिटेड विथ द, हेर त एसिडिफाइड पोटासियम डाइक्रोमेट इट फर्म एसिटल्डिहाइड है, सिम्पल के छ एल्कोहलबाट CHO भन्छ, के को फर्ममा पोटासियम डाइक्रोमेट भनेको K2Cr2O7 है, त्यो त H+ है, एसिडिकमा राख्यो भने यसलाई के भन्ने भनेको छ क्वेसन नम्बर। हेर त अब यसलाई के भन्ने भन्दाखेरि अक्सिडेसन भन्छौँ है, अक्सिडेसन भन्छौँ, अक्सिडेसन भन्छौँ। अब अर्को क्वेसन छ, अर्को क्वेसन के छ भन्दाखेरि H2 इज अ लिक्विड बाइ H2 इज अ ग्यास है, यो एकदमै रिपिटेड क्वेसन हो है, सधैँ सोधिरहेको हुन्छ। र H2 इज अ लिक्विड बाइ H2 इज अ ग्यास है, H2 लिक्विड हो H2 ग्यास हो, किन त भन्दाखेरि नबिर्सिनु कहिले पनि है, लेखिहाल केले हुन्छ अब द हेर त हाइड्रोजन बन्डिङ इन वाटर मलिकुल्स, हाइड्रोजन बन्डिङ हुन्छ कि वाटर मलिकुल्समा, त्यसले गर्दाखेरि है H2 के हुन्छ लिक्विड हुन्छ, H2 चाहिँ ग्यास हुन्छ। क्लोरलको फर्मुला तिमीलाई थाहा छ होला, CCl3CHO हुन्छ, नर्मली के भने मैले CCl3CHO हुन्छ, नजुकिनु है क्लोरलको फर्मुला। अब क्वेसन नम्बर 0.62 ग्राम अफ द NO2 इज एडेड टु द 100 ml अफ द एथी, द रिजल्टिङ सल्युसन विल बी है। अब यसमा सिम्पल छ, हेर त दुइटैको के निकाल्ने भनेको थिएँ मैले, दुइटैको नम्बर अफ ग्राम इक्वेलेन्ट निकाल भनेको थिएँ है, त्यति पनि आउँदैन भने ठिक छ, के गर्न मिल्छ हेर त सिम्पल ग्राम इक्वेलेन्ट निकाल्नलाई हामीले के गर्छौँ है, माथि कति दिएको छ 0.62 दिएको छ है। अब यसलाई के गर्न पऱ्यो एडेड टु द, हेर त हाम्रो 1000 ml अफ एथी H2SO4 सल्युसन भनेको छ है, NO2CO3 इज एडेड टु भनेर क्वेसनले गरेको छ है। अब फर्स्टमा है के गर्न पऱ्यो भन्दाखेरि सिम्पल निकाल्ने है। अब हेर धेरै जसो क्वेसनहरू न्युट्रल हुन्छन् भन्ने कुरा हामीले गेस गर्न सक्छौँ, र धेरै जसो न्युट्रल नै हुन्छन् है, के भने मैले न्युट्रल नै हुन्छन्। अब यसमा है हामीले के गर्छौँ हेर त नर्मल्ली के भनेको छ क्वेसन है, नम्बर अफ ग्राम इक्वेलेन्ट निकाल्नु पऱ्यो नि त होइन, फर्स्टमा के निकाल्नु पऱ्यो नम्बर अफ ग्राम इक्वेलेन्ट निकाल्नु पऱ्यो है। नम्बर अफ ग्राम इक्वेलेन्ट निकाल्नलाई वेट इन ग्राम अपन इक्वेलेन्ट वेट गर्छौँ है, वेट इन ग्राम अपन इक्वेलेन्ट वेट गर्छौँ इन्टु लिटर अफ भोल्युम हो है। अब नर्मालिटी अफ निकाल भनेको छ है, नर्मालिटी निकाल्न के गर्छौँ हामीले 0.62 है, गिभन वेट अपन मोलिकुलर वेट गर्न पऱ्यो 62 हुन्छ है, अब वेट इन ग्राम अपन इक्वेलेन्ट वेट गऱ्यौँ है इन्टु 1 अपन लिटर अफ भोल्युम है, द्याट इज कति त भन्दाखेरि 1/100 है, के गर्छौँ 1/100 हराउनु पऱ्यो है, लिटर भोल्युममा चेन्ज गर्न पऱ्यो है, 1/100 इन्टु 1000 गर्नुपर्छ है, बुझिन्छ कुरा है। सिम्पल के गऱ्यौँ भन्दाखेरि फर्मुला लगाएको हो यो, के को फर्मुला लगाएको भन्दाखेरि वेट इन ग्राम छ है, अपन 0.1 नआइपुग्न सक्छ है। अब दुइटैको चेक गर्ने हो कि दुइटैको चेक गर्ने न्युट्रल हुन्छ भनेर हामीले थाहा पाउनु पऱ्यो है, अन्त है 0.62 अपन 62 गर्दाखेरि कति आउँछ भन त, 0.62 अपन 62 गऱ्यो अपन 1000 अपन हामीले के गर्छौँ गिभन वेट गर्छौँ है। नर्मली आयो हामीसँग के आयो ग्राम आयो है, वेट आयो, वेट आइसकेपछि वेट अपन हामीले के गर्ने हो, वेट अपन के गर्छौँ 1000 ml है, नर्मली यो आइसक्यो एउटा यो आयो है, एउटा निकाल। अब एसिडको निकाल 0.1 इन्टु 100 है, 0.1 इन्टु 100 गर्दाखेरि कति आउँछ 0.1 इन्टु 100 गर्नु पऱ्यो है, 100 ml छ 100 अपन 1000 हुन्छ, यो गर्दाखेरि कति आउँछ है, दुइटैको कति आउँछ भन्दाखेरि 0.1 आउँछ, यो पनि 0.1 आउँछ, द्याट इज के हुन्छ न्युट्रल हुन्छ। दुइटैको चेक गर्ने है, दुइटैको चेक गर यति गर्दाखेरि एन्सर आउँछ है। अब नम्बर अफ ग्राम इक्वेलेन्ट निकाल्ने यो दुइटैको है, द इक्वेलेन्ट वेट अफ द KMnO4 इन एसिडिक सल्युसन। हेर त यो एकदम इम्पोर्टेन्ट क्वेसन है, क्वेसन नम्बर 13 को है। अब हेर यसको लागि सल्युसन छ है, BA है, अब बेन भनेर सम्झिँदा हुन्छ है, बेसिकमा के हुन्छ एसिडिकमा के हुन्छ न्युट्रलमा के हुन्छ। हेर त न्युट्रल मिडियममा के गर, न्युट्रल छ न्युट्रलमा के गर मोलिकुलर वेट बाइ 3 गर है, मोलिकुलर वेट 3 गर, बुझिन्छ कुरा।
अल्कलाइनमा के गर अल्कलाइन छ एबाट अल्कलाइन एमबाट ए भनेको 1 हो नि त 1 गरेर एम 1 ले मल्टिप्लाई गर्छौँ हामी अब एसिडिकमा के हुन्छ m/6 हुन्छ है m/6 हुन्छ द्याट इज 631 भनेर सम्झ्यौ न्युट्रल भनेको 3 भनेर सम्झिनु पऱ्यो मलिकुलर बाई 3 गर्छौँ है अब के एमिनोफोर कि मिडियममा भने एसिडिक भनेको के हुन्छ m/ कति छ हामीसँग छ यहाँ क्वेसन नम्बर 13 को हेर त क्वेसन नम्बर 13 है m/6 हुन्छ है के एमिनोफोर स्ट्रङ अक्सिडाइजिङ एजेन्ट चाहिँ K2Cr2O7 है नर्मली इक्विभ्यालेन्ट वेट अफ के एमिनोफोर इन एसिडिक मिडियम भनेर क्वेसनले सोधिरहेको छ द्याट इज के त भन्दाखेरि m/5 हुन्छ m/6 छैन त्यही भएर नियरेस्ट खोजेको है त द हिटिङमा पाइराइड टु रिमुभ द सल्फर हेर त कहिले पनि सल्फर भन्यो भने है नबिर्सिनु कहिले पनि सल्फर भन्यो भने सिम्पली के गर्छौँ रोस्टिङ है रोस्टिङ भने चाहिँ क्यू आर पछि के आउँछ एस आउँछ द्याट इज सल्फाइड रिमुभ गर्छौँ यसबाट द रेट अफ रियाक्सन हेर त द रेट अफ सबै एकदम इम्पोर्टेन्ट द रेट अफ रियाक्सन डिपेन्ड अपन द क्वेसन अफ कुनै पनि रेट अफ रियाक्सन डिपेन्ड अपन है रेट अफ रियाक्सन हेर त रेट अफ रियाक्सन डिपेन्ड अन के त भन्दाखेरि टेम्परेचर है रेट अफ रियाक्सन डिपेन्ड अन द इन्क्रिज विथ इन्क्रिज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट इन्क्रिज इन टेम्परेचर केमा डिपेन्ड हुन्छ हेर त इन्क्रिज कन्सन्ट्रेसन अफ रियाक्टेन्ट है क्वेसन नम्बर 15 को है भेरी इम्पोर्टेन्ट क्वेसन हो है क्वेसन नम्बर 15 है हेर त एकदमै है मैले जति क्वेसनहरू भनिरहेको छु एकदमै रिपिटेड क्वेसन्सहरू हुन् र यो के हुन्छ सधैँ आइराख्ने क्वेसन्सहरू हुन् है के हुन्छ रेट अफ हेर त रेट अफ रियाक्सन डिपेन्ड अपन द इनिसियल कन्सन्ट्रेसन अफ केमा डिपेन्ड हुन्छ रेट अफ रियाक्सन डिपेन्ड अन यता इन्क्रिज विथ इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट इन्क्रिज इन टेम्परेचर जेनरली डबल हुन्छ एक्चुअली डिपेन्ड अपन बोथ इनिसियल कन्सन्ट्रेसन एन्ड टेम्परेचर बट टेम्परेचर इन्क्रिज विथ द क्याटालिस्ट डिक्रिजिङ होइन बुझिन्छ कुरा है रेट अफ रियाक्सन केमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने नर्मली हामीले के हान्छौँ टेम्परेचर हान्नुपर्छ है टेम्परेचर इज इम्पोर्टेन्ट है टेम्परेचर हुन्छ नर्मली है दुइटैमा डिपेन्ड हुन्छ हुन चाहिँ अब क्वेसन अफ फिजिक्सको आयो है फिजिक्सको पनि हामीले डिल गरिहाल्छौँ फिजिक्समा के छ हेर त यो टु रेजिस्टेन्स अफ द भ्यालुज 4 है यो पनि हामीले गरिसकेको क्वेसन है मैले त्यही भएर धेरै गरिनँ हेर त 10 ओहम छ है सिरिजमा गर्दाखेरि के हुन्छ यहाँ के भनेको थिएँ मैले यो 10 हुन्छ 10 को प्यारल है अब हेर यो 10 छ 10 को प्यारल कति हुन्छ 5 छ आइएममा गरेको है त्यही भएर रिपिट गरिनँ मैले द टाइम पिरियड बाई द हेर त द टाइम पिरियड बाई द मास प्रोजेक्टेड भर्टिकली अपॉर्ड टु द म्याक्सिमम हाइट विथ द इयर इज नेग्लेक्टेड द टाइम अफ द यति इज यति है यो पनि गरिसकेको क्वेसन के भनेको थिएँ मैले है यसरी फाल्यो है माथि अपर टु म्याक्सिमम हाइट फाल्यो है इयर रेजिस्टेन्ट नट नेग्लेक्टेड इयर रेजिस्टेन्ट नट नेग्लेक्टेड भनेपछि के हुन्छ हेर त इयर यो क्वेसन हेर है यस्तो खालको इयर रेजिस्टेन्स नट नेग्लेक्टेड भनेको छ है क्वेसन नम्बर 2 भेरी इम्पोर्टेन्ट क्वेसन है यो इयर रेजिस्टेन्स नट नेग्लेक्टेड भनेको छ है नबिर्सिनु यो क्वेसन चाहिँ है एकदमै इम्पोर्टेन्ट छ र सधैँ रिपिट भइरहेको छ बुझिन्छ इयर रेजिस्टेन्स नट नेग्लेक्टेड भन्यो यो इयर रेजिस्टेन्स इन नेग्लेक्टेड टाइप अफ एसएनडी इक्वल टु टाइम अफ डिसेन्ट हुन्छ नट नेग्लेक्टेड भन्यो भने हेर है कुरा त इयर रेजिस्टेन्स है नट नेग्लेक्टेड भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि नट नेग्लेक्टेड भन्यो भने टाइम अफ डिसेन्ट इज फार मोर ग्रेटर देन टाइम अफ एसेन्ट है तर इयर रेजिस्टेन्स नेग्लेक्टेड भन्यो भने चाहिँ टाइम अफ डिसेन्ट इक्वल्स टु टाइम अफ एसेन्ट हुन्छ बराबर हुन्थ्यो यहाँ 10 सेकेन्ड भन्दा माथि थाको टाइम हो नि त 12.3 ठुलो खोज्नु पऱ्यो हेर त यसले के भन्छ टाइम अफ डिसेन्ट इज फार मोर ग्रेटर देन टाइम अफ एसेन्ट माथि फालेको टाइम 10 सेकेन्ड छ तल आउने टाइम बढी हुन पऱ्यो 10 भन्दा बढी कुनै पनि एन्सर छैन 12.3 सेकेन्ड है द रकेट लन्च हेर त यो अर्को क्वेसन आयो रकेट लन्च विथ यसको भेलोसिटी है रकेट लन्च विथ यसको भेलोसिटी फलोज द पाथ अफ है रकेट लन्च जुन रकेट लन्च भएको हुन्छ त्यसले कुन कस्तो खालको पाथ फलो गर्छ भनेर क्वेसनले सोधिरहेको छ है रकेट लन्च विथ यसको भेलोसिटी फलोज अफ के त पाथ भन्दाखेरि प्याराबोलिक पाथ है द्याट इज रकेट छ है रकेट हेर त रकेट है रकेटले कस्तो पाथ फलो गर्छ भन्दाखेरि मैले के भने प्याराबोलिक पाथ फलो गर्छ है भेरी इम्पोर्टेन्ट आइएम 1998 को क्वेसन पनि हो यो अब 2 मास अफ 4 kg एन्ड 16 kg आर मुभिङ विथ इक्वल काइनेटिक एनर्जी वाट विल बी देयर मोमेन्टम है एकदमै सिम्पल क्वेसन छ के हुन्छ p²/2m गर्ने हो है k इक्वल्स टु के हुन्छ p²/2m हुन्छ इन्भर्सली प्रोपोर्सनल छ के भने मैले इन्भर्सली प्रोपोर्सनल छ है काइनेटिक एनर्जी इक्वल्स टु इन्भर्सली प्रोपोर्सनल छ द्याट इज के हुन्छ त हामीले के सोधेको छ काइनेटिक एनर्जी इक्वल्स टु इन्भर्सली प्रोपोर्सनल छ द्याट इज के हुन पर्यो p1/p2 इक्वल्स टु द्याट इज रुट ओभर m1 के हुन्छ m2 हुन्छ द्याट इज कति हुन पर्यो 4/16 को होल गर्दाखेरि कति हुन्छ 2 कति हुन्छ है 1/2 हुन्छ सिम्पल हेर त 1/2 हुन्छ द्याट इज 1/2 है गर रिपिट क्वेसन द रेट अफ लस हिट अफ बडी डिपेन्ड्स अपन हिट लस जुन छ हिट अफ लस केमा डिपेन्ड हुन्छ भनेर सोधिरहेको हुन्छ एक्सेस टेम्परेचर है सधैँ पनि हेर एक्सेस टेम्परेचर अफ द बडी ओभर द सराउन्डिङ है रेट अफ हिट लस एक्सेस टेम्परेचर अफ द बडी ओभर द सराउन्डिङमा डिपेन्ड हुन्छ यो लेखिहाल्नु है हिट लस फ्रम द बडी डिपेन्ड अपन है एक्सेस टेम्परेचर भन्छौँ नि हामीले चिसो छ है हाम्रो बडीबाट तातो है हायर टेम्परेचरबाट के जान्छ लोवरमा जान्छ भन्छौँ हामी है हाई टेम्परेचरबाट हाई हिट अलवेज फ्रम द हाई बडी अफ हाई टेम्परेचर टु द लोवर टेम्परेचर अब यो आयो द बडी अफ ग्यास एट द 50 सेन्टिमिटर अफ एच इज 27 टु इफ द भोल्युम इज मेन्टेन कन्सटेन्ट द प्रेसर हेर भोल्युम कन्सटेन्ट भनिसक्यो क्वेसनले है भोल्युम कन्सटेन्ट भन्ने बित्तिकै हामीले कुन फर्मुला लाउन मिल्छ हेर त भोल्युम कन्सटेन्ट भन्ने बित्तिकै हेर त के लाउन मिल्यो p1b इक्वल्स टु t द्याट इज t2b अपन t2 है द्याट इज के त भन्दाखेरि v कन्सटेन्ट छ भीलाई हटाइदियो दुईटैमा हेर त v कन्सटेन्ट छ त्यही भएर हामीले यस्तो गरेको है अब के निकाल्न मिल्छ p2 इक्वल्स टु है p2 इक्वल्स टु हामीलाई कति दिएको छ 50 दिएको छ इन्टु 370 दिएको छ है क्यालकुलेट गरेको मैले है हेर त यसमा 270 जोडेको क्याल्भिनमा चेन्ज गर्न पऱ्यो अपन t2 कति छ हामीसँग 97 डिग्री सेन्टिग्रेड यसलाई हिसाब गर्दाखेरि कति आउँछ 3 आउँछ है 5 कति जा हुन्छ
यता 50 नर्मली होइन 370 गर्दाखेरि कति आउँछ 61.67 आउँछ है 61 पनि समथिङ आउँछ द्याट इज के त 67 होइन एन्ड मुभ टुवर्ड द प्लेन है यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो एन्ड मुभ टुवर्ड द प्लेन हेर त क्वेसन नम्बर हाम्रो 7 है एन्ड मुभ्स टुवर्ड द प्लेन भनेर क्वेसनले सोध्छ हेर है सधैँ आउँछ अब यस्तो खालको क्वेसनमा के गर्ने हो द्याट इज रिलेटिभ निकाल्ने हो नि त एन्ड मुभ्स टुवर्ड द प्लेन मिरर विथ द स्पिड अफ 2 मिटर पर सेकेन्ड द्याट इज 2 हेर त द मिरर इज टु द एन्ड विथ द सेम स्पिड 2 + 2 द्याट इज 2 × 4 गर्छौँ द्याट इज 8 आउँछ है रिलेटिभ भेलोसिटी निकाल्दाखेरि अब यो के गरेको दाइ यो त भयो तर हामीले के गरेको त्यो नि भनिदिनु न त भन्छौ भने हेर प्रोसेस हेर है प्रोसेसमा के हुन्छ भन्दाखेरि क्वेसनले के सोध्यो हेर त वाट इज द रिलेटिभ भेलोसिटी बिट्विन द एन्ड एन्ड इमेज है के भन्यो क्वेसनले एन्ड एन्ड इमेज भनेको छ रिलेटिभ भेलोसिटी बिट्विन इमेज एन्ड अब्जेक्ट हेर त कहिले पनि के भन्यो भने रिलेटिभ भेलोसिटी इमेज एन्ड अब्जेक्ट भन्यो भने इमेज एन्ड अब्जेक्ट भन्यो भने यो लाउँछौँ है दुइटैलाई मल्टिप्लाई गरिदिन्छौँ 2ले है 2ले दुइटैको डिस्टेन्स है इमेज हेर त इमेज एन्ड अब्जेक्ट भन्यो है इमेज भर्सेस अब्जेक्ट के निकाल्यो रिलेटिभ भेलोसिटी निकाल्यो भन्यो है रिलेटिभ भेलोसिटी निकाल्यो भने के गर्छौँ भने मैले रिलेटिभ भेलोसिटी निकाल भन्यो भने 2 गर्छौँ भेलोसिटी अफ मिरर गर्छौँ प्लस भेलोसिटी अफ अब्जेक्ट गर्छौँ है तर के सोध्यो अब हेर रिलेटिभ बिट्विन हेर नर्मली है रिलेटिभ भेलोसिटी बिट्विन अब्जेक्ट एन्ड इमेज सोध्यो भने अब आउँछ रिलेटिभ भेलोसिटी बिट्विन इमेज एन्ड के सोध्यो इमेज भर्सेस के सोध्यो मिरर सोध्यो भने इमेज भर्सेस मिरर सोध्यो भने चाहिँ के गर्छौँ त इमेज भर्सेस मिरर सोध्यो भने चाहिँ सिम्पल के गर्छौँ भन्दाखेरि इक्वल्स टु माइनस भेलोसिटी अफ मिरर प्लस भेलोसिटी अफ अब्जेक्ट गर्छौँ है सिम्पल यो आइरहेको क्वेसन हो है एकदमै इम्पोर्टेन्ट छ गर्नु है त द डायमिटर अफ द नाइक्रोम वायर इज रिड्युस टु हेर त डायमिटर अफ द नाइक्रोम वायर इज रिड्युस टु हाफ है नाउ द रेजिस्टेन्स चेन्ज बाई क्वेसन नम्बर 8 इज भेरी इम्पोर्टेन्ट है र यो रिपिट भइरहेको क्वेसन हो है रिपिट भइरहेको क्वेसन हो है नर्मली डायमिटर कसरी रिलेट हुन्छ भन्ने कुरा जान्न पऱ्यो है डायमिटर कसरी रिलेट हुन्छ जान्यो पनि गरिहाल्छौँ सिम्पल छ यसको लागि के गर्न पऱ्यो पनि आइएम 1998 हेर आइएमको सबै क्वेसन रिपिट भएको छ कि है सिम्पल के हुन्छ आर इज इन्भर्सली प्रोपोर्सनल टु R4 हुन्छ है यस्तै R4 भयो जस्तै है नर्मली हेर त डायमिटर छ डायमिटर भनेको पनि त्यही यो 1/D4 होला होइन D4 भइसकेपछि हेर त के भन्यो डायमिटर इज रिड्युस टु हाफ है डायमिटर हाफ भयो अरे हेर त यो 1/2 भयो भने है नर्मली के भने मैले 1/2 भयो भने है नर्मली 1/2 भयो भने यो 2 दी पावर 4 गरेर द्याट इज 16 है किन त 2 को पावर कति हुन्छ 16 हुन्छ है चेन्ज गरेर हेर्दा हुन्छ हेर त द आई इज लिस्ट फर्स्ट र स्ट्रेन्ड वाइल भिविङ एन अब्जेक्ट प्लेस्ड एट है क्वेसन नम्बर 9 हेर त है फार पोइन्ट मैले ख्याल गरेको छु 25 सेन्टिमिटरभन्दा अगाडि ल्याएर हेर त एकदमै तन्काएर हेर्नुपर्छ है ख्याल गरेको छौ किन है यसरी हेर्दा त 25 सेन्टिमिटर भनेको हाम्रो लिस्ट भिजन हो है 25 सेन्टिमिटर भनेको हाम्रो लिस्ट भिजन हो र नजिकभन्दा टाढालाई हेर्नलाई लिस्ट स्ट्यान्ड हुन्छ है टाढा हेर्दाखेरि लिस्ट स्ट्यान्ड हुन्छ नजिकको हेर्दाखेरि एकदमै गाह्रो हुन्छ हामीलाई है बुझिन्छ कुरा है त्यही भएर नाइनको है फायर अब्जेक्ट हेर्दाखेरि लिस्ट स्ट्यान्ड हुन्छ भनेर जान्न पऱ्यो है अब अर्को क्वेसन आउँछ हेर द ब्याट्री अफ इएमएफ 12 भोल्ट है इज कनेक्टेड प्यारलल विथ द भोल्टमिटर द भोल्टमिटर 11 भोल्ट है यो एकदमै इम्पोर्टेन्ट क्वेसन गेस क्वेसन है इट इज बिकज हेर त किन त है हाम्रो कति छ 12 भोल्टको छ होइन तर के भइदिन्छ अरे 11 भोल्ट मात्रै रिड गरिरहेछ किन त भन्दाखेरि है नर्मल्ली के हुन्छ त है के हुन्छ भन्दाखेरि हेर है एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो किन भन्दाखेरि नर्मल्ली के हुन्छ भित्र यसको आफ्नै इन्टरनल पोटेन्सियल हुन्छ है के भने स्मल इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्री है के हुन्छ त भन्दाखेरि ब्याट्रीको आफ्नै इन्टरनल रेजिस्टेन्स हुन्छ कि है इन्टरनल रेजिस्टेन्स हुन्छ द्याट इज के त आर है यसले गर्दाखेरि के रेजिस्टेन्स गरिसकेपछि के गर्छ है के गर्छ हामीलाई करेन्ट कम हुन्छ रेजिस्टेन्स बढी भयो भने है त्यसले गर्दाखेरि रिडिङ कम हुन्छ द्याट इज के त भन्दाखेरि क्वेसन नम्बर 10 है भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है स्मल इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्री स्मल इन्टरनल रेजिस्टेन्स अफ द ब्याट्री थोरै हुन्छ त्यही भएर एक मात्र घट्यो आइसी स्केटर्स यो पनि भेरी इम्पोर्टेन्ट है गेस क्वेसन भन्छु म आइसी स्केटर्स युज द प्रिन्सिपल अफ एङ्गुलर मोमेन्टम है के भने मैले एङ्गुलर मोमेन्टम है एङ्गुलर मोमेन्टमको प्रिन्सिपल हुन्छ है यसमा अरू के हुन्छ नि थप एङ्गुलर मोमेन्टममा के हुन्छ अर्को पनि भनेको थिएँ मैले ब्यालट डान्सिङ है त्यो कम्बरमा पाइप घुमाउँछ नि ब्यालट डान्सिङ भयो है सिटिङ एन्ड स्ट्यान्डिङ स्विङ यिनीहरू है A metal of having the density 15 and the metal B having the density 20 are mixed together by the 25% and 7% respectively to form a new alloy. Calculate the density of a new alloy. हेर त अब यस्तो खालको क्वेसनको लागि है क्वेसनले के भन्यो भन्ने कुरा इम्पोर्टेन्ट छ अब क्वेसनले के भन्यो भन्ने कुरा हेर अब यो सिधै गरिदिँदा नि हुन्छ है सिधै गरिदिँदा पनि हुन्छ हुन त तर अब हामीले यहाँ है लजिक लगाएर गर्छौँ हेर लजिक लगाएर गर्दाखेरि क्वेसन नम्बर 2 मा के भन्यो मेटल having the density 15 and metal 20 डेन्सिटी छ है 20 डेन्सिटी मिक्स टुगेदर बाई 25% and 7% रेस्पेक्टिभली है टु फर्ममा के त भन्दाखेरि 20% एन्ड 7% गरेर टु फर्ममा न्यू एलोई एउटा एलोई नयाँ बनाइरहेछ डेन्सिटी अफ न्यू एलोई कति हुन्छ भनेर सोधिरहेछ क्वेसनले है न्यू एलोईको डेन्सिटी कति हुन्छ है अब हेर यसमा के जान्न पऱ्यो भन्दाखेरि फर्स्ट कुरा है यसमा जान्न पऱ्यो के अब हेर मेटल हेभिङ द डेन्सिटी कति रे मेटल हेभिङ द डेन्सिटी 15 एन्ड मेटल हेभिङ द हेर त मेटल ए को डेन्सिटी 15 छ मेटल बी को डेन्सिटी 20 छ मिक्स टुगेदर बाई एउटा हेर त
15को हामीले के निकाल्ने 25% निकाल 25% 15को निकाल्दाखेरि कति हुन्छ है त्यसरी गर अब 20को कति 75% निकाल्ने है अब गर्दाखेरि हेर त 20को 75% निकाल्दाखेरि है एराउन्ड कति हुन्छ यो है 20को 75% हेर त 20को 75% भनेको कति होला त है एउटा पर्सेन्ट निकाल 20 हेर त 20को 75% भनेको 75/100 × 20 गर्ने हो 25 द 100 द्याट इज 15 भयो होइन 15 यसको भयो है 15 प्लस यसको चाहिँ प्लस कति पर्सेन्ट 25% मात्र निकाल भनेको छ भने 15 प्लस समथिङ हुन्छ द्याट इज है अब यसको पनि 25% निकाल है दुइटैको है एकचोटि 75को निकाल्यौँ अब हामीले 25को निकालेर 25% 25/100 × 20 25 द 100 5 5 द 25 भनेको दुईवटा जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि हेर त 15 प्लस त्यो गर्न पऱ्यो है नर्मली डेन्सिटी अफ एलोई कति हुन्छ भनेर क्वेसनले दिइरहेको छ द्याट इज 18.75 है अलिक कम हुन्छ भनेर जान्न पऱ्यो है यसरी गर सजिलो हुन्छ गर्न है अब हाउ विल बी द इमेज फर्म बाई अ कन्भेक्स लेन्स इफ द अपर हाफ अफ द लेन्स इज ऱ्याप्ड इन अ ब्ल्याक पेपर एकदमै सोधेको क्वेसन हो है क्वेसन नम्बर 13 भेरी इम्पोर्टेन्ट क्वेसन हेर त वाट इज द फर्म बाई द कन्भेक्स मिरर है कन्भेक्स मिरर छ हेर त है कन्भेक्स मिरर छ कन्भेक्स मिररको के भयो अरे माथिपट्टि है माथिपट्टि यसरी अपर हाफ अफ द लेन्स इज ब्ल्याक पेपरले रोपिदियो अरे है ब्ल्याक पेपर छ भनेपछि सधैँ जान्नु है यो क्वेसन चाहिँ होइन वाट इज द इमेज फर्म बाई द कन्भेक्स मिरर इफ द नर्मली के हुन्छ त 13 को ब्राइटनेस अफ द इमेज विल बी रिड्युस्ड हेर त ब्राइटनेस अफ द इमेज विल बी रिड्युस्ड है ब्राइटनेस इज रिड्युस्ड टु द इन्क्रिज हेर त इन्टेन्सिटी अफ द इमेज है किन हुन्छ भन्दाखेरि है यो किन भन्दाखेरि यो के हुन्छ त ड्यु टु द रिड्युस्ड के हुन्छ ब्राइटनेस रिड्युस्ड भयो यसले गर्दाखेरि के हुन्छ डिक्रिज इन्टेन्सिटी है इन्टेन्सिटी अफ इमेज है इन्टेन्सिटी अफ इमेज के भयो डिक्रिज भयो है भेरी इम्पोर्टेन्ट द वेभ नेचर अफ द म्याटर यो क्वेसन इम्पोर्टेन्ट छ वेभ नेचर अफ द म्याटर इज नट डिफरेन्ट टु आवर डेली अब्जर्भेसन्स बिकज द म्याग्निट्युड अफ द हेर त वेभ नेचर अफ द म्याटर हाम्रो म्याटरको वेभ नेचर देखिन पर्ने हो नि त तर देखिँदैन किन त भन्दाखेरि नेग्लिजिबल कम्पेयर टु द साइज अफ द अब्जेक्ट है किन त भन्दाखेरि यसको जुन